जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवन साथीको लागि उपस्थित यहाँहरूलाई हार्दिक नमन गर्दै आजको अध्याय सञ्चालन गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। एक वचन बोल्दैमा तिम्रो के पो जानेछ, त्यही वचन मेरो लागि लाखौँ लाख हुनेछ। भन्दिनँ म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारा गनी। तिम्रो मेरो सम्बन्ध यो छै धेरै धेरै माथि, तिमी नै मेरो सपथोक हजुर, तिमी नै मेरो जीवनसाथी। दर्शकबिन, तिमी नै मेरो सपथोक, तिमी नै मेरो जीवनसाथी। जीवनको यो अध्यायमा आफ्नो जीवन सफल बनाउनका लागि अहोरात र एक अर्को भावनालाई कदर गर्न सक्ने त्यस्ता उदाहरणीय व्यक्तित्वलाई, अझ विशेष भनौँ स्मार्ट दम्पतिलाई प्रस्तुत गर्ने क्रममा आज मैले एउटा यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो अद्वितीय कलाकार धनी हुनुहुन्छ। स्कुले जीवनमै एकअर्कालाई मन पराउँथे, माया गर्थे, तर कम उमेरमै त्यो प्रस्तावलाई घरका सदस्यले मान्दैनन् भने भोलि उनीहरू छुट्टिनुपर्छ भन्ने आशंकाले, त्यो डरले घरको परिवारसँग अनुमति माग्न जाने आँटै गरेनन् र उनीहरू दुईजना भागे। 15 दिनसम्म साथीको घरमा बसेर उनीहरू एक अर्कासँग जीवनभरि नछुटिने, सँगै साथ रहने बाचा गरेका ती जोडीलाई आज मैले कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। ती जोडीमध्ये एकजना अत्यन्त उत्कृष्ट सर्जक हुनुहुन्छ। उहाँले कथा कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, आवाजका धनी हुनुहुन्छ। अनेक अनेक विधामा उहाँको त्यत्तिकै दक्षता छ। त्यस्तै उहाँलाई जीवनभरि साथ दिने उहाँका जीवन साथी पनि त्यत्तिकै अद्वितीय कलाका धनी हुनुहुन्छ। को हुनुहुन्छ त उहाँहरू? एकैछिनको यो भइगयो उनी जाउँ, चुलबुले चुलबुले बानेले, भोले बम बम, आइदेऊ आइदेऊ लगायतका चर्चित गीतका गायक हुन् जेम्स प्रधान। आफ्नो नौलो क्रिएसन मार्फत चर्चित बनेका जेम्स निकै व्यस्त रहने गर्छन्। जेम्सले नै सङ्गीत भरेका गीतहरूमा साङ्गीतिक क्षेत्रमा रहेका थुप्रै गायक गायिकाहरूले स्वर दिएका छन् र ती गीतहरू निकै चर्चित पनि बनेका छन्। सङ्गीतसँगै रेडियो र टेलिभिजनमा बज्ने जिङ्गल निर्माणमा पनि व्यस्त छन् जेम्स। त्यसैले उनलाई जिङ्गल किङको रूपमा पनि चिनिन्छ। सङ्घर्ष र मेहनतबाट जीवनमा निरन्तर सफल बन्दै गएका जेम्सको लागि सदैव साथ र हौसला मिल्यो उनकै जीवनसाथी सबिना प्रधानबाट। एकअर्काको प्रेममा रमाउँदै परिवारको इच्छा विपरीत यो जोडीले अन्तर्जातीय विवाह गरेका हुन्। जेम्स र सबिना आज आफ्नो कर्ममा व्यस्त छन्, स्थापित छन् र सफल पनि छन्। त्यसैले यो जोडी अरूमाझ उदाहरणीय बनेको छ। दुई छोरीका माता पिता जेम्स र सबिनाले विगत भन्दा पनि भविष्यको लागि सोचेर आफ्नो कर्मक्षेत्रमा मेहनत गरिरहेका छन्। एकअर्का बीचको विश्वास र समर्पण भावले पारिवारिक मात्र होइन सामाजिक जीवन पनि बाँचिरहेका छन् जेम्स अनि सबिना प्रधान। सुखी र समृद्ध जीवनयापन गरिरहेका जेम्स प्रधान र सबिना प्रधानको विरतिका कथाहरू प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा। दर्शकबिन, भर्खरको प्रस्तुतिबाट यहाँहरूले जानकारी पाइसक्नुभयो होला आजको मेरो आदरणीय अतिथि को हुनुहुन्छ भनेर। बहुआयामिक प्रतिभाका धनी, एउटा यस्तो सर्जक जसले हरेक किसिमको सिर्जना गर्न मन पराउँछ, कथा संरचना, पटकथा लेखन, संवाद संयोजन, त्यस्तै गरेर निर्देशन गर्न सक्ने, छायाङ्कन गर्न सक्ने, गीत लेख्न सक्ने, गीतमा सङ्गीत संयोजन गर्न सक्ने, सङ्गीत निर्देशन गर्न सक्ने, कर्णप्रिय आवाज भर्न सक्ने, त्यसलाई मूर्छना दिएर म्युजिक भिडियो बनाउन सक्ने, यस्ता अलौकिक अद्वितीय प्रतिभाका धनी जो अत्यन्त कोमल हृदयको हुनुहुन्छ तर स्पष्ट वक्ता हुनुहुन्छ। हरेक मानिसको सम्मान गर्न सिपालु हुनुहुन्छ उहाँ। अर्काको भावनाको कदर गर्न खुब सिपालु हुनुहुन्छ। सायद त्यही भावनाको कदर गर्ने क्रमै होला
स्कूले जीवनमै आफू सँगसँगै एउटै स्कूलमा रहेका एकजना सखासँग पनि उहाँहरुको प्रेम भयो। त्यो प्रेम झङ्गिदै गएपछि उहाँले त्यो प्रेम गुमाउन नचाहेर कम उमेरमै विवाह गर्नुभयो। पारिवारिक डर कसैले फोसिदिने हो कि माया भन्ने हिसाबले त्यो जोडी अहिले उदाहरणीय जोडी बनेको छ। जीवनलाई व्यवस्थित बनाउनको लागि अत्यन्त सिपालु जोडी छ, स्मार्ट जोडी छ। त्यो जोडीलाई यहाँहरूको अनुमति लिएर आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकबिन यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। भाउजू विवाह गरेको कति वर्ष भयो? भाउजू 22 वर्ष भयो। बाल विवाह त भएन। 22 वर्ष तपाईँले जेम्सजीलाई झेल्नुभयो कि उहाँले तपाईँलाई झेल्नु पर्यो? परेन। एनिभर्सरी कहिले हो हजुर? 31 वैशाख याद रहेछ। एनिभर्सरीमा त्यो शुभकामना आदान प्रदान, गिफ्ट आदान प्रदान त्यस्तो हुन्छ? हुन्छ। कसले पहिला विश गर्छ हजुर? सँगसँगै हुन्छ, अक्सर याद हुन्छ दुईजनालाई नै। हजुर। कहिलेकाहीँ बिर्सेको त्यस्तो घटना छ? धेरै हो। सम्झेको भन्दा बिर्सेकै बढी छ। भाउजूले सम्झाउनु पर्ने कि साथीहरूले सम्झाउनु पर्ने? होइन, कहिले अब मैले, कहिले उसले, होइन, कहिले चाहिँ अब मैले विस गरेपछि त याद भइहाल्छ नि त है। हजुर, उहाँले बिर्सिँदाखेरि, विस गर्न बिर्सिँदाखेरि, एनिभर्सरी बिर्सिँदाखेरि भित्रदेखि चित्त दुख्यो? त्यस्तो खासै लाग्दैन, किनभने अब दुईजनै बिजी होइन। बाइस वर्ष भइसक्यो हाम्रो एनिभर्सरी मनाउने भनेर बसेर अहिलेसम्म त्यो बिर्सिने क्रममा चाहिँ कहिले काहीँ अलिकति नोकझोक त पर्या होला नि? त्यस्तो खासै परेको छैन। छैन उपहार नि भाउजू, उहाँले दिएको पछिल्लो कुन उपहार खुब मन परिरहेछ? कहिले दियो त दिएकै छैन कुन चाहिँ भनेर होला के मनपर्छ सबै चिजहरू मलाई याद के याद छ मलाई यहाँ अस्ति सबैभन्दा सुन्दर उपहार त बच्चै दिनु हो नि भाउजूले। त्यो त हामी त्यो घरलाई के भाउजू यो सरस्वती र नाट्यश्वरी एकै ठाउँमा बास बसेको घर भन्छौँ कि हजुरहरूको बच्चा होइन हजुरहरू सबै भनौँ न त्यो नानुले खिचेको त्यो मैले अहिले फर्चुन टेलर पनि हेरेँ कति राम्रो सिर्जना छ यो यो सबै चिजमा के जस्तो कुनै इलेक्ट्रोनिक सामान भेट्यो ग्याजेट भेट्यो भने पनि गेम चलेर त्यसबाट आउटपुट निकाल्न एकदमै सिपालु यो यो किन कसरी त्यो आफूलाई रहर जाग्यो कुनै घटना छ त्यस्तो छ मलाई मेरो आमा बा साथीभाइहरूले अनि दिदीभाइ दिदीबहिनीहरू सबैले सानै बेलादेखि चाहिँ चकचके भन्थे कि चकचके एकदम चल्नुपर्ने जे पनि चलिरहनु पर्ने होइन चल्नेको चल्ने क्रममा चाहिँ कहिले के बिगारेछ कहिले के बिगारेछ अनि जहिले पनि गाली खाने होइन कहिले रेडियो बिगारेछ कहिले टिभी बिगारेछ कहिले क्यासेट प्लेयर बिगारेछ होइन अनि अब बिस्तारै अब समय बित्दै गएपछि चल्ने क्रममा चाहिँ अनि बनाउनेतिर पनि लाग्यो बिगार्ने मात्रै होइन हरेक चिज बिग्रेपछि बन्द रहेछ है भाउजू याद गर्नुहोस् बनाउनेतिर पनि लाग्यो अनि त्यही क्रममा चाहिँ अब हरेक चिजसँग चाहिँ खेल्ने बानी लाग्यो कि नयाँ चिज देखेँ कि त्यसलाई चाहिँ के हो के गर्छ यसले यसले के गर्न मिल्छ सबै एकदम इच्छा चाहिँ भएको कि मलाई त्यसको बारे जान्ने त्यसरी सबै चिजसँग खेल्ने मान्छे घरमा किचनमा खेल्ने मानिस छ कि छैन हजुर छ एकदम हो हजुरले भन्दा मिठो पकाउने हो खाना अनि पकाउनुहुन्न भाँडा चाहिँ राम्रो माझ्छ हेल्प चाहिँ हरेक कुरामा गर्नुहुन्छ है फुर्सद भएन हेल्प गर्ने हो भाउजू फुर्सद हुन्छ पछिल्लो समय त भाउजू कुनै पनि एफएममा कुनै पनि टेलिभिजनमा जेम्सको आवाज अथवा जेम्सको सिर्जना भएन भने त्यो त अपुरो अधुरो लाग्ने एकचोटि त झन्डै झन्डै जिङ्गल किङ नै भनेर घोषणा गर्थ्यौँ हामीले नै कुनै पनि एजेन्सीलाई जेम्स नभई हुने नहुने होइन त्यस्तो हुन्थ्यो त्यस्तो व्यस्तताको बावजुद पारिवारिक तालमेल कसरी मिल्यो भाउजू समय त्यही त समय घरमा दिन नसक्दा गुनासो गन्थन केही भएन मिलाउनुहुन्छ टाइम चाहिँ अब दिनभरि काम गर्ने होइन साँझ चाहिँ अक्सर हामी अब एउटै ठाउँमा काम गर्ने भएको कारण चाहिँ मतलब सेम ठाउँमा ठाउँमै हाम्रो अफिसहरू छ होइन सँगै जाने भएकोले चाहिँ त्यस्तो खासै ट्रबल चाहिँ भएन ऊ 8 बजी गयो म पनि 8 बजी सँगै जान्थेँ होइन कुरेर बस्थेँ
हजुरको संगत र हजुरको प्रेम भनेको त जेम्स प्रधान नहुँदाको कुरामा सम्बन्ध हो नि होइन। त्यो बेलामा त यति ठुलो सेलिब्रिटी बन्ला यस्तो राम्रो सर्जक होला भन्ने कल्पना पनि थिएन होइन थिएन नि। अनि त्यो मेरो जेम्स त्यतिखेर सुन्ने जेम्स आज यो प्रसिद्धिमा यो सफलतामा हुँदाखेरि कस्तो लाग्छ हजुर? यसमा त एकदम खुसी लाग्छ लाग्छ है हजुर। परिवारको बिचमा पनि अनि अब सबै माने अब जागा पनि चिन्ने उसलाई होइन उसको ठोबा त म पनि फेमस हुन्छु नि त जस खुसी लाग्छ है हजुर। हजुरलाई जेम्सको यत्रो भनौँ 22 वर्षसम्ममा अलिकति मन नपरेको के यो सबै राम्रो छ उहाँको यो पनि छ यो पनि छ यो एउटा चाहिँ किनभने हामी के चाहन्छौँ भने यो भलाकुसारीबाट विवाह भनेको एक किसिमको सम्झौता पनि हो। कसैको मन नपर्ने चिज छ भने अर्कोले यदि जीवनसँगै काट्नु छ भने त्यसँग कम्प्रोमाइज गर्नुपर्छ। त्यही भएर त मनपर्ने मन नपर्ने कुराहरू पनि हामी सल्लाह गर्छौँ नि त। यो चिज मैले सुधार्न सकिनँ तर अब मलाई बानी परिसक्यो सुधार्नु पनि छैन भन्ने त्यस्तो केही छ? त्यस्तो खासै छैन छैन है केही पनि छैन टाइमै हुँदैन कि खास के सँगै बस्ने भनेको बिहान 1-1.5 घन्टा त्यो पनि बिजी नै हुन्छु भनौँ न अनि बेलुका 2-3 घन्टा हो। कतिको नोकझोक पर्छ ठ्याक्ठुक कति पर्छ? पर्छ कहिले काहीँ अलिअलि। अनि पहिला सरी कसले भन्छ हजुर? जसको मिस्टेक छ उसले भन्छ हामी मिस्टेक मैले गरेछु भने म गएर सरी भन्छु। तिम्रो मिस्टेक छ भनेर कन्भिन्स गर्नुपर्छ कि रियलाइज हुन्छ? रियलाइज हुन्छ नि त रिस मरेपछि त रिस मरेपछि रियलाइज हुन्छ है। जेम्सको तातो रिस होइन त्यसो भने? त्यस्तो खासै छैन रिसाउनु त हुन्छ होइन तर नचाहिने कुरामा चाहिँ होइन चाहिने कुरामै रिसाउनुहुन्छ तर एकछिनपछि चाहिँ रियलाइज हुन्छ क्या मैले नराम्रो गरेछु त्यही कारणले रिसाउनु भयो भनेर। एकदमै बहु आयामिक प्रतिभाको धनी आवाज पनि त्यस्तै राम्रो छ होइन अर्काको क्यारिकेचर पनि त्यस्तै अर्काको आवाज निकाल्न सिपालु त्यस्तै अब कथा पटकथा गीत सङ्गीत त्यस्तै हजुरलाई सबैभन्दा मन परेको जेम्स प्रधानको यो कला चाहिँ मलाई साह्रै मनपर्छ भने के लाग्छ? आवाज मनपर्छ कि गायन कला मनपर्छ कि सङ्गीत मनपर्छ कि जिङ्गल मनपर्छ कि के मनपर्छ हजुर? मन त सबै पर्छ है अलिक बढी गायन नै मनपर्छ गायन मनपर्छ उसो भने हजुरले गायन मनपर्छ भनिसकेपछि म के अनुरोध गर्छु भने एउटा गीत सुनसान बाटोमा हराएछु साँझमा पुगेछु म माझमा बास छैन रातमा म कहाँ छु। अब म एउटा सन्दर्भ निकाल्न चाहन्छु जस्तो विवाह गरिसकेपछि यहाँहरूले त जस्तो भनौँ न भागी विवाह गर्नुभयो होइन परिवारमा त्यो कुरा स्वीकार्य नहुने हो कि भन्ने सन्तास पनि भयो होइन अनि अभावै अभावको बिचमा साथीकोमा 2-2 हप्ता बसेर होइन आफ्नो जीवनको त्यो भोगाई त्यहाँबाट सुरु भयो नयाँ जीवनको अध्याय सङ्घर्ष त्यहाँबाट सुरु भयो त्यतिखेरको त्यो 15 दिन साथीकोमा बस्दाखेरिको बिर्सन नसकिने कुनै त्यस्तो क्षण छ? एकैछिन दर्शकबिन जुन बेलामा प्रेम अपरिहार्य लाग्छ आफ्नो जीवनसाथी आफ्नो प्रेमिकालाई छोड्नु नै मरे तुल्य लाग्छ त्यो बेलामा आफ्नो साथीकोमा पनाहा लिएर बस्दा साँच्चै नै उहाँलाई के त्यस्तो अप्ठ्यारो परेको थियो होला त कुनै अविस्मरणीय क्षण त अवश्य पनि थियो होला के थियो होला एकैछिन यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ दर्शकबिन कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय जेम्स प्रधान र हजुर सबिना प्रधान फेरि पनि यहाँहरूलाई स्वागत छ। थ्याङ्क यू। अहिले मैले एउटा सन्दर्भ निकालेको थिएँ त्यो 2 हप्ता साथीकोमा बस्दाखेरि आफूलाई बिर्सन नसकेको कुनै घटना छ होला? बिर्सन नसकेको भन्दा पनि त्यो क्षण अहिलेसम्म पनि राम्रोसँग याद छ त्यो ठाउँ त्यो एरिया यति एरिया मन परेको छ कि त्यो एरियामा चाहिँ अब हामी बस्नु पनि जाउँ जस्तो लाग्ने खालको कि त्यो एरियामा घर कुन एरिया बसेको थियो? बुढानीकण्ठ। अनि त्यतिखेरको बुढानीकण्ठ त नि टाइम क्लिन शान्त अहिले पनि क्लिनै छ अरू अरू ठाउँको दाजुहरू शान्तै छ अनि साथीको चाहिँ अब दिदीहरू बच्चाहरू होइन त्यहाँको चाहिँ स्वच्छ हावापानी सबै चिज राम्रोसँगै याद छ है बिर्सिन चाहिँ सकेको छैन भाउजूलाई त्यही हो मैले जुन भन्नुभयो त्यही नै हो त्यही नै हो। अब यता पछि भनौँ न अब जीवनमा सङ्घर्ष गर्दै गइयो होइन नाम काम दाम सम्मान सबै चिज बिस्तारै बढ्दै गयो आफ्नै बुताबाट होइन कसैको दयामा निगाहबाट होइन गरियो त्यसपछि परिवारबाट पाएको रेस्पोन्स अथवा घरबाट ए तिम्रो आऊ भनेर कति समयपछि बोलाइयो?
यस्तो घरबाट चाहिँ यस्तो निस्केर जाऊ भन्ने पनि भएको थिएन खासै, तर जाँदा त आफूलाई अकड त फिल भयो होला। तर राम्रोसँग चाहिँ मलाई याद भए अनुसार चाहिँ हामीले चाहिँ बच्चा जन्माइहाल्यौँ होइन। बच्चा जन्मेपछि चाहिँ बच्चाको मायाले पनि होला सायद आमा बाले चाहिँ चाँडै नै इन्भाइट गरिहाल्नु भयो घरमा। हजुर, त्यो भनेपछि सामाको भन्दा ब्याजको बढी माया भएर त्यसले चाहिँ तान्यो। एउटा काठमाडौँको जे भए पनि एउटा सम्भ्रान्त परिवारकै छोरो होइन, यदि घरमा राम्रै सम्बन्ध भएर होइन अथवा आफूलाई त्यो सन्तास नभएर घरकै हिसाबले बिहा गरेको भएदेखि जीवनको एउटा अनुभव होइन सङ्घर्ष अभावको अनुभव चाहिँ जेम्सले लिन पाउँथेन होला है सायद। खोइ अब लाइफमा चाहिँ कहिले पनि कुनै पनि चिज चाहिँ आजसम्म चाहिँ प्लान गरेर चाहिँ केही गर्न चाहिँ गरेनौँ हामीले। अलग सडेन जे पर्छ त्यसमाथि सामना गर्यो भन्दाखेरि अब बिहा भएको पनि अलिकति कमै उमेरमा भएको थियो र हरेक कुरा सिक्दै पनि गइराखेको थियो र चाहिँ भोग्दै पनि गइराखेको थियो, जे सिक्यो त्यसलाई चाहिँ युटिलाइज गर्दै पनि गइराखेको थियो। त्यो कारणले गर्दाखेरि खोइ मौकै पाएन भन्नुपर्छ। त्यतिखेर हामी प्रायः म पनि कम उमेरमै बिहा गरेको कारणले हामी भनिरहेको छौँ होइन, हामी कम उमेरमा बिहा गरेर जुन अहिलेको यो अवस्थासम्म आइपुगेका छौँ, मेरो आफ्नो अनुभव त मसँग छ, म जेमसँग के सुन्न सक्छु भने कम उमेरमा विवाह गर्दा प्रायश्चित गर्नु परेको अथवा राम्रो भएको त्यो दुइटै पक्ष सम्झिनु पऱ्यो भने के भन्नु मन लाग्छ? खोइ कहिलेकाहीँ त लाग्छ ठिकै गरे जस्तो लाग्छ, सबै हुर्क्यो सबै होइन, अब अहिले बच्चा बच्ची हुर्क्यो केही गर्नु परेको छैन, ल आफ्नो जिन्दगी अब फेरि दुईजना बुढाबुढी नयाँ करियर सुरु गरौँ भन्ने पनि भयो। यो नसोचिकन अरू केही उपाय पनि छैन, अरू केही अप्सन पनि छैन हामीसँग, फर्केर त्यसलाई फर्केर जान सकिने छैन। त्यो राम्रो पक्ष, यति नराम्रो भनेर सम्झिनु परेको यो न बिहा गर्दाखेरि कम उमेरमा गर्दाखेरि यो चाहिँ हामीले एउटा अवसर गुमायो भन्ने त्यस्तो होइन। बढी चाहिँ बढी भइदियो भए चाहिँ के हुन्थ्यो होला भन्दाखेरि चाहिँ झ्याली पिटेर डाङडुङ होइन बिहा भोज गरेर साथीभाइहरू जहाँ रक्सी खाएर उफ्रेर हैरान पारेर चाहिँ हुन्छ नि त्यस्तो हुन्थ्यो होला कि, किनभने अब धेरै अब आफ्नोहरूको आफन्तहरूको चाहिँ बिहाहरूमा देखियो होइन, अब कति गाह्रो हुन्छ बिहा गर्ने भन्ने कुरा, ओहो हो नेपालको चाहिँ तरिका बिहा गर्ने हो भने एकजना मान्छे बोलाउन छुट्यो भने उसले फेरि चित्त त्यो अर्कै छ, त्यो अर्कै हो। भोजमा कसैलाई अलिकति केही ऊ भइदियो भने त्यहाँ अर्को टेन्सन छ, त्यो अर्कै हो। त्यो बाहेक अब भित्रै म्यानेज गर्नुपर्ने नि, अब भनौँ अब सबै शाखा सन्तानहरू सबैजना आउँछ, कसले के गरेर आउँछ, कसले के गरेर आउँछ, कसैले के गरेर आउँछ, कोही त्यहाँ मेनबत्ती लिएर भनेर दौडेर, कोही तेल लिन्छौ भनेर, कोही अब दा खानेकुरा मिलाऊ भनेर भन्यो, अझै जन्तीजना ढिला भयो बाजा मिलाऊ भन्छ, गाडी मिलाऊ भनेर हुन्छ, फुल लगाऊ हुन्छ नि, बेलुन लगाऊ सजाऊ, सबैजना बिजी हुन्छ कि। होइन मैले आफू गएर चाहिँ अरूलाई गरिदिएको कुरा हजुर, अहिले किन सम्झिरहेको छ भने अब त छोरीको लागि पनि त अब सम्झिनु पनि हुन्छ, त्यो बेलामा हामीले चाहेर हुँदैन होला छोरीको बिहा पनि होइन, उसले पनि आफ्नो खुसीले गर्ने होला, तर उसलाई एउटा कुरा सजिलो के भयो भने उसलाई त्यसरी डराएर भाग्नु पर्दैन, उसले चाहिँ सिधै जसलाई मन परेको छ बाबामा साथी जस्तो छ होइन आएर कुरा गरेर गर्नु पाउने भयो। अहिलेको जेनेरेसनले चाहिँ त्यो कतिसम्म उदार हुन चाहनुहुन्छ, जस्तो हजुरहरूको पनि जातीय भए पनि एक किसिमको अन्तर्जातीय बिहा देखिन्छ होइन, के लाग्छ यो विवाह भनेको घरमा परिवारमा कुलमा खानदानमा सबै कुरा म्याच भएर बिहा गर्नुपर्छ कि मन मिलेपछि एकदम निष्पक्ष र स्पष्ट प्रेम हुनुपर्छ, जीवनप्रति उत्तरदायी हुनुपर्छ जसले गरे पनि भन्यो, के लाग्छ बोजू? त्यस्तै लाग्छ उसले यदि मेरो बच्चाहरूले यदि कसैलाई मन पराउँछ राम्रो छ होइन सबै कुराहरूमा क्यापेबल छ भने त ओके हाम्रो थ्रुबाट त त्यस्तो प्रब्लम छैन। हजुर, जस्तो बिहा गर्न अगाडि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुभयो, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि र लोग्ने स्वास्नी हुँदाखेरिको फरक के पाउनु हो हजुर? बोयफ्रेन्ड भन्दा नि एउटा नजिकको साथी, एकदम नजिकको साथी, सबै सेयर गर्छु म पनि, उहाँ पनि सेयर गर्नुहुन्छ होइन, हामीले त्यो कुरा चाहिँ गर्व गर्छौँ जेम्स, साँच्चै नि बुढाबुढी भन्दा पनि एकदमै मिल्ने साथी होइन, बेस्ट फ्रेन्ड जस्तो पनि देखिन्छ, कहिलेकाहीँ दायित्व निर्वाह गर्ने क्रममा पनि होला श्रीमान श्रीमती, तर अधिकांश साथीहरूसँग जस्तो यो कार्यक्रममा हामीले कति साथीहरूसँग यहाँहरूको बारेमा भलाबुसारी गरेका छौँ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि यहाँहरूको असाध्यै राम्रो उदाहरणीय जोडीको तारिफ गर्नुहुन्छ उहाँहरूले। अब त्यो उहाँहरूको कुराकानी प्रस्तुत गर्नुभन्दा अगाडि सबै साथीलाई सम्झेर मैले जेम्सजीलाई एउटा गीत गाइदिनु, मेरो जीवनमा
छोक मायालाई देऊ आइ देऊ आइ देऊ मेरो जीवनमा आइ देऊ लाई देऊ लाई देऊ छोक माया मेरो जीवनमा हसाइदेऊ हसाइदेऊ रोइरहेछु हसाइदेऊ सजाइदेऊ आज पनि हेर खाली छ अंगालो यहाँहरूले जीवनमा धेरै आरोह अवरोह आफ्नै बुताले होइन भोग्नु भएको छ अनि कयौँ दुःखमा साथ दिने साथीहरू र कयौँ सुखमा रमाउने साथीहरू पनि यहाँहरूसँग भलाकुसारी गर्न हामीसँग कार्यक्रममा प्रस्तुत हुनुहुन्छ परोक्ष रूपमा उहाँहरूले यहाँहरूको बारेमा के कुरा बोल्नु भएको छ हामी अब त्यो प्रस्तुति देखाउन चाहन्छौँ जेम्स र सबिनाको जोडी प्रायः जस्तो सबै नेपालीको जोडी हो जस्तै हो जेम्स सबिनासँग ठुल्ठुल काम छ त्यो भने जस्तो गर्छ उठ भने उठ्छ बस भने बस्छ जोडी हाम्रो आम नेपालीको जस्तो जोडी हो एकदम मिठो एकदम रमाइलो एकदम न्यानो जोडी हो एकले अर्कालाई प्रोफेसनली पनि हेल्प गर्छन् दुवैजना एकदम कम्प्याटेबल पनि छन् एकदम दुवैजनाको कुरा मिल्ने सबिना पनि एकदम प्रोफेसनली त्यो आइटीमा छ जुन कि जेम्स पनि सबैलाई थाहा नै छ ऊ एकदमै नेपालको एउटा जिनेसै हो जिङ्गल किङ हो अहिलेसम्म प्रायः जस्तो पप स्टारहरूलाई हिट बनाउने मान्छे सुपरस्टार हो कि के भन्छ नि त्यो बनाउने पनि जेम्सै हो चाहे दीपक भट्टाचार्य भनौँ या नवीन भट्टराई भनौँ या निमा रुम्बा भनौँ या सबै उसको गीतबाट एकदमै पपुलर भएको छ एकदम कम्ती बोल्छ तर अफ फ्रन्ट टाइपको मान्छे मलाई जेम्सको एक दुईवटा यस्तो यस्तो फनी इन्सिडेन्टहरू छ हुन त धेरै वर्ष भइसक्यो हामी साथी भएको थुप्रै कुराहरू छन् ओके एउटा हामी रेडियोमा इन्टरभ्यूमा गएको थियौँ जेम्स यतातिर म यसो गर्छु अनि आरजेसँग हामी कुरा भइरहेको थियो एउटा जेम्सको हाँस उठ्दो कुरा चाहिँ बिचरा त्यो आरजेले यति लामो क्वेसन सोध्यो अनि जेम्सलाई चाहिँ खालि हो भने गरेर टाउको हल्लाइदिनु होइन भने गरिदिउँ मतलब आवाज ननिकाल्ने मतलब एकदम सर्ट आन्सर उसले यति पनि याद नगर कि यो म रेडियोमा छु उसले टाउको हल्लाएको त देखिँदैन कहीँ पनि अनि त्यसपछि अब हामी त्यो जोक यति जोक भयो कि त्यो कुरामा यति लामो क्वेसन गऱ्यो उसले चाहिँ खालि टाउको हल्लाएर आन्सर गरिदियो भन्ने टाइपको द्याट्स हाउ जेम्स इज है अब उसको चाहिँ अब दर्शकहरूले भन्नुपर्दाखेरि मनमा पाप नभएको मान्छे अनि त्यो कोही मान्छे रिसाउँला यसलाई पोलाइट हुनुपर्छ यो भने पनि छैन अनि यो टुरहरूमा जाँदाखेरि पनि गजब गजबको इन्सिडेन्टहरू भएको छ जेम्ससँग चाहिँ जोस् उसलाई चाहिँ मतलब छैन रिसाओस् कुसाओस् आफ्नो मनमा लागेको कुरा चाहिँ प्याट भनिदिइहाल्ने विच इज भेरी एउटा गुड पार्ट भनौँ न एउटा मान्छेलाई त्योभन्दा राम्रो कसरी हामी पहिलोचोटि सङ्गत गर्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ होला जेम्सले प्याट भनिदिइहाल्ने कि अगाडि नसोचिकन अनि रिसाउँछन् पनि कोही मान्छे तर भित्री हामी जस्तो मतलब क्लोज भइसकेपछि चाहिँ जेम्स कस्तो हुने हामीलाई राम्रोसँग थाहा छ भाउजूलाई केही मैले भन्नुपर्दाखेरि चाहिँ जति लक्की जेम्स छ भाउजूलाई पाएर भाउजू पनि कम लक्की चाहिँ हुनुहुन्न किनभने जेम्स जस्तो हामी साथीहरूमा अरू पनि छन् थुप्रै हामी केटाहरूको भनौँ न एउटा ह्याङ्की प्याङ्कीहरू यताउता भइरहेको हुन्छन् कतिको होइन तर जेम्स इज निट एन्ड क्लिन सो भाउजू चाहिँ जस एकदमै लक्की हो बोथ दुवैजना एकदमै स्वाको जोडी भाउजू चाहिँ अलिक भाउजू पनि खास कम्ती नै बोल्नुहुन्छ जेम्स चाहिँ अब अरूलाई कम्ती बोल्ने हामीसँग चाहिँ जिस्किन्छ हामीसँग चाहिँ एकदमै ओपन अप हुने तर भाउजूसँग चाहिँ हामी पनि डराउँछौँ अलिकति भाउजू कम्ती बोल्नुहुन्छ अनि माया गर्नुहुन्छ घर जाँदाखेरि अनि सिधै भनौँ न के खाने भन्ने टाइपको हुन्छ जस रमाइलो लाग्छ जस तपाईँहरूको यो जुन वैवाहिक जीवन सधैँ यसरी नै हाँसी खुसी हेर्न पाऊँ हामीले थ्याङ्क यू हेलो जेम्स हाई भाउजू नमस्ते म चाहिँ जेम्सको साथी लगभग लगभग त्यस्तै 22 वर्ष जति भयो होला हाम्रो भेट भएको सानैदेखि सँगै बस्ने प्रायः गिटार बजाइरहने
गीत गाइरहने अरू अरू मतलब गानाहरू नेपाली गानाहरू हिन्दी गानाहरू पनि प्रायः गाइराख्ने त्यस्तो गरिरहने लाग्थ्यो जस्तै. अनि त्यही सिलसिलामा हाम्रो भेट पनि भयो. प्रायः एकदमै गानामा इन्ट्रेस्ट भएको साथी चाहिँ उहाँ चाहिँ नि एकदम मिलनसार र हामीमा चाहिँ आत्मीयता भएको मान्छे हुनुहुन्छ र केही काम गर्दा पनि मिलेर गरौँ भन्ने जस्तै कुरा गर्नुहुन्छ र भाउजूले पनि साथ दिनुभएकोले चाहिँ हामी एकदम खुसी छौँ. र अरू उहाँलाई त सिकाउनु पनि केही छँदै छैन. उहाँ एकदमै आफूमा स्ट्रगल मान्छे हो बच्चादेखि नै. त्यो भएकोले चाहिँ नि हामीले उहाँलाई सुझाव दिनुभन्दा पनि उहाँको सुझाव चाहिँ हामीले लिएर केही गर्न पाउँछु कि भन्ने हामीलाई आशा छ. हाम्रो स्कुल लाइफदेखि हाम्रो एउटै ठाउँमा पुतली सडकमा भेटघाट हुँदाखेरि हामी एउटा राम्रो चिन्जान भयो र उसको चाहिँ नि अफिसमा होइन र ऊ चाहिँ नि पहिला अब यस्तै भिडियोको यस सम्बन्धीमा चाहिँ नि अब क्यासेटहरू यिनीहरू अब हामी स्कुल पढ्दादेखि साथीभाइले चाहिँ एकदम राम्रो र हामी तिनजना छौँ बढीमा चाहिँ नि रोशन भयो म भयो जेम्स बढी हामी चाहिँ नि साइकलमा पनि एउटा चाहिँ नि हिँड्ने तिनजना बिग्रे पनि भत्किए पनि एउटैमा खाइन खाइन लाएर हिँड्ने चाहिँ नि ठाउँदेखि लिएर जता पनि जाँदा पनि रमाइलो वातावरण हुने भएकोले चाहिँ एकदम रमाइलो छ हाम्रो चाहिँ लाइफमा. उहाँले चाहिँ नि जतिखेर पनि हाम्रो माहौलै उहाँले बनाउनु हुन्थ्यो र गाना गाइदिएन भन्दाखेरि नाइ भन्न भन्दैनथ्यो र एकदमै के हामीलाई चाहिँ इन्टरटेन भनेको नि जेम्सबाटै नै बढी हुन्थ्यो. त्यस्तो खासै चाहिँ छैन तर कहिले कहिले चाहिँ नि टेम्पर हाई हुन्छ र कसरी भनेर उसलाई नि थाहा छैन त्यस्तो हुन्छ होइन तर बिकुल एकदम चाँडै नै आफ्नो फर्ममा आएर त्यो साथीभाइसँग चाहिँ नि मजा गर्नुहुन्छ. यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ दर्शकबिन कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय जेम्स प्रधान र हजुर सबिना प्रधान. फेरि पनि यहाँहरूलाई स्वागत छ. थ्याङ्क यू. यहाँहरूको बारेमा यहाँहरूका शुभचिन्तक निकट मित्रहरूले केही शुभकामना दिनुभयो केही शुभेच्छा दिनुभयो हजुर के भन्न चाहनुहुन्छ? सुनेर एकदम खुसी लाग्यो जे उत्कृष्ट बोलिराख्नु भएको छ होइन. धन्यवाद सबैजनालाई. अब साथीहरूलाई अब धेरै धेरै धन्यवाद है मेरो बारेमा बढाइ चढाइ गरिदिएको राम्रो राम्रो बोलिदिएकोमा होइन. यही सिम्प्लिसिटी मनपर्छ क्या जेम्सको बढाइ चढाइ गरिदिएकोमा भन्नुभयो. उपकारी गोडी न्युरन छ निरन्तर फलेको वृक्षको आगो ननुगेको कारण जति जति सफल हुँदै गयो जेम्समा हामी त्यति त्यति त्यो भावनाहरू पाउँछौँ. साँच्चै नै असाध्यै हामी खुसी छौँ. दर्शकहरूको तर्फबाट पनि हार्दिक रमन गर्छौँ फेरि पनि. थ्याङ्क यू सो मच. साँच्चै नै अब धेरै पाटाहरूमध्येमा मलाई एउटा पाटोको कुरा गर्न मन लाग्यो. जस्तो आवाज त आफ्नो ठाउँमा त्यो आवाजको मूल्य त अतुलनीय छ. त्यो जुन क्यारिकेचर गरेर अर्काको आवाज जस्ताको तस्तै ल्याउन सक्ने जुन क्षमता छ नि त्यो रहर हो कि अथवा यसलाई पेसाब नहुन्छु भन्ने थियो कि अथवा बच्चामै अर्काको एक्टिङ सेक्टिङ गर्ने क्यारिकेचर गर्ने बानी थियो? त्यो वास्तवमा भन्ने नै बच्चैदेखि हो है. जस्तै कसरी भन्दाखेरि अब अहिले पनि बच्चाहरू देख्छ नि बच्चादेखि नै हुन्छ खास. अब कतिको गर्ने थियो सायद मैले धेरै गरेँ होला बच्चा बेलामा. अनि हाम्रै एक्चुअली याद छ जेम्सको भर्खर इमर्जिङ पिरियडको बेलामा पनि लामो कपालै हुँदाखेरिको कुरा हो हिन्दी फिल्मको कलाकारहरूको क्यारिकेचर आवाज निकालेको एउटा कसैको याद छ अहिले गर्न सकिन्छ? अहिले त गाह्रो छ. पहिला पहिला खुब गरिन्थ्यो है. अब बिस्तारै बानी छुट्दै पनि गयो. अब अहिले बडी कसको गरियो यादै भएन सबै प्रायःको गरे त कसैलाई हजुर भनौँ न एकजना कसैको त भनौँ हजुरले सायद उसलाई थाहा छैन होला उसको अगाडि मैले गरेकै छैन हजुरको पनि क्यारिकेचर गर्नुहुन्छ नि होला त्यो कसैलाई नछोड्ने मान्छे हजुर. अब एक्चुली अलिकति अर्को सन्दर्भमा म लिएर जान चाहेँ. यो वैवाहिक जीवनपछि अथवा बच्चाहरू भइसकेपछि अथवा सङ्घर्षको बेलामा कुनै दिन अभावले होइन अभावको त्यो दिन कुनै एउटा सम्झिन सक्नुहुन्छ जुन दिनमा मलाई पैसा चाहिएको थियो हस्पिटलमा मान्छे थियो अथवा जेम्सको गाना रेकर्डिङ गर्नु थियो पैसाको खाँचो थियो त्यस्तो कुनै अभावको कुरो किनभने यो अभावको प्रभाव होइन यी सबै कुरा जीवन सङ्घर्ष अनुभव अनुभूतिले नै एउटा सफल व्यक्तित्व बनाउँछ.
आज कार्यक्रम हेरिरहेका हरेक मान्छे जो यहाँहरू जस्तो बन्न चाहन्छन् उहाँहरूलाई पनि यहाँहरूको अभिव्यक्तिले अभिप्रेरणा मिल्छ। त्यसकारण यो सबै सम्पन्न भएर मात्रै सिर्जना हुने पनि होइन, अभावको बिचबाट पनि मानिसले जीवनलाई अझै सफल बनाउन सक्छ भन्ने अभिप्रेरणा मिलोस् भनेर त्यस्तो कुरै छ। त्यस्तो खासै त परेको छैन, हामी अब सङ्घर्ष गर्दै गयौँ होइन, पैसा पनि जम्मा हुँदै गयो, काम पनि अब के हुन्छ गर्दै गर्दै गयौँ होइन। नहुनु भएको कारणले त्यसो भए हो कि हामी जिरोबाट सुरु गरे हौँ होइन, हाम्रो अब बाजे बराजुको सम्पत्ति पनि हामीसँग छैन नभएकैहरू भन्ने होइन, त्यही भएर चाहिँ अब सङ्घर्ष गर्दा गर्दा अब त्यो अभावले गर्दाखेरि नै सबै चिजहरू चाहिँ अब यही अब चाहिँ अभाव भयो अब यो गर्नुपर्छ भनेर चाहिँ सिकाउँदै अभावले सिकायो सिकाउँदै गयो। कहिलेकाहीँ डर लाग्यो हामी छुट्टिनु पर्ने हो कि हामी अब अलग हुन्छौँ कि भने, त्यस्तो कहिले डर लाग्यो कुनै एउटा समय? त्यो चाहिँ भर्खर बिहे गर्दाखेरि चाहिँ डर लागेको थियो सुरुमा होइन, सुरुमा सुरुमा पछि त त्यो स्टेरिङ आफ्नो हातमा परिहाल्छ, तिमी साइडमा बस म ड्राइभ गर्छु। अहिले भजिलो कस्तो भन्नुभयो भने बिहा गर्नु अगाडि केटी मान्छेले खुब डान्स सिक्छन् अरे क्या, राम्रो नृत्याङ्गना बन्न खोज्छन् अरे, मैले सोधेँ किन भनेर, किनभने बिहा गरेपछि लोग्ने नचाउनु पर्छ अरे, जो कास्ट त्यस्तो परेन। हजुर शङ्का कतिको लाग्छ हेर्नु न, अहिले पनि यो उमेरमा पनि यस्तो ह्यान्डसम होइन, वक्तित्व कला त्यस्तै राम्रो छ, सोच त्यस्तै, विचार राम्रो, सिर्जना त्यस्तै, शङ्का लाग्दैन कहिले लाग्छ? हजुर हजुरलाई थाहा नभएको एउटा कुरा भनौँ, भन्नुहोस्। हाम्रो एकदमै प्रतिभाशाली नायिका नम्रता श्रेष्ठ असाध्यै मन पराउँछन् जेम्सले, ठिक छ नि, मन पराएको त राम्रो हो, किन पोल खोलिदिएको जस्तो हो क्या, ए भर्खर थाहा पाएँ अरे कि मैले, किन मलाई कुटाइ खुवाउनु खोजे, अहिले बाटोभरि मलाई चिम्बोट्दै लैजान्छ, के हो यो भन्दै। अनि त्यस्तो छैन, मन सफा हुनुहुन्छ होइन, मन सफा हजुर, अघि नै पनि हाम्रो दीपकले भनेको सुन्नुभयो होला नि, अरू साथीहरूको त्यो ह्याङ्की फ्याङ्की हुन्छन् तर जेम्समा त्यो छैन, भाउजू लक्की हुनुहुन्छ भने साँच्चै नै लक्की नै हो तपाईँ। अनि होइन अब बिहे गरेको भर्खर होइन नि त, 20-22 वर्ष भइसकेको छ, त्यत्रो सङ्गत भइसकेको छ होइन, दीपकको जस्तो भर्खर बिहा भयो होइन भनेको, भनेपछि त्यस्तो शङ्का लाग्दैन छैन। अब करिब हामी एक घन्टासँगै बस्यौँ, अब यो समय गएको पत्तै भएन, अब हामीले चाहेर पनि समयलाई बाँध्न सक्दैनौँ, कार्यक्रमलाई बिट मार्ने बेला त भएको छ। अब यो बिट मार्नु अगाडि यो कार्यक्रमको एउटा दस्तुर, किनभने यहाँहरू एउटा स्मार्ट दम्पति पनि हुनुहुन्छ, जीवनलाई होइन प्रेम गरेको यति समयपछि चट्ट विवाह भयो, विवाह भएको यति समयपछि बच्चा भयो, बच्चाको जन्म पनि यति फरफारक भयो, त्यसपछि व्यवस्थित किसिमको एउटा जीवनशैली छ, असल जीवनसाथी हुनुहुन्छ, त्यसकारण तपाईँहरू स्मार्ट दम्पति त हो नि। मैले जेम्सलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, कुनै पनि एउटा श्रीमान सफल हुनुमा श्रीमतीको हात अथवा श्रीमती सफल हुनुमा श्रीमानको हात छ भने पनि त्यो कुरा भन्न सार्वजनिक रूपमा भन्न हामी कन्जुसाई गरिरहन्छौँ। जेम्सले ऐ भाउजूले जुन विश्वास गरेर भन्नुभयो, निर्बाध रूपमा आफ्नो सिर्जनामा लागिराख्न पाइयो होइन, घरमा चामल छ कि छैन अथवा बच्चाहरूको स्कुलको लागि के गर्ने भन्ने कुरामा जेम्सले भन्दा बढी भाउजूले ध्यान दिन पाउनु भयो र जेम्स आफ्नो सिर्जनामा लागिरहन पाएको अवस्था पनि हामीले महसुस गर्छौँ। कुरा भाउजूप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने त्यस्तो केही छ? किनभने आज जेम्स जुन ठाउँमा छ, भाउजूको कन्ट्रिब्युसन, भाउजूको योगदानको भन्नुपर्ने पनि त्यस्तो छ। अब उसको अब सधैँ मेरो चाहिँ अब सपोर्ट, सधैँ मेरो लागि सधैँ सपोर्ट छ होइन, उसले गरिराखेको छ। अब लक्की ठान्छौँ अब ऊ जस्तो श्रीमती पाउनौँ मेरो लागि होइन, अब राम्रो उसको अब यस्तो साथ अब लाग्छ, अब सधैँ पाइरहन्छु उसको, मलाई विश्वास छ, हरेक कुरामा सपोर्टहरू छ र चाहिँ पाइरहन्छु भन्ने सधैँ छ मलाई। हजुर व्यस्तताको बावजुद पनि यहाँ आउनुभयो होइन, यहाँहरू जुन एउटा असल प्रेमी, असल साथी र असल जीवनसाथी हुनुहुन्छ, त्यसको प्रत्यक्ष रूपमा हामीले अहिले कुराकानी भलाकुसारीबाट पनि त्यो कुरा जानकारी पायौँ। आजको कार्यक्रममा अवश्य पनि दर्शकहरूले पनि यहाँहरूबाट केही अभिप्रेरणा पाउनुभयो होला होइन, र यहाँहरूको यहाँको उपस्थितिको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू भाइ। दर्शकबिन, जेम्स प्रधान बहुआयामिक प्रतिभाको धनी भनेर त मैले यहाँहरूलाई पटक पटक अनुरोध गरेकै छु। जेम्सको एउटा खुबी छ,
अद्वितीय कला छ। त्यो कला भनेको के भन्दा कुनै पनि शब्द पाएपछि त्यसलाई तुरुन्तै गुनगुनाएर त्यसलाई सङ्गीत भरेर त्यसलाई भाव र मूर्छना दिएर जीवित बनाउन सक्ने जेम्सको कलालाई आज हामीले प्रत्यक्ष रूपमा दर्शकहरूको सामु किन प्रस्तुत नगर्ने। त्यसैले मैले के गरेको छु भने भर्खर मात्र यहाँ सिर्जना गरेको एउटा गीत मैले उहाँलाई अहिले प्रस्तुत गर्न दिँदैछु। त्यसमा के भनिएको छ भने एक वचन बोल्दैमा तिम्रो के पो जानेछ त्यही वचन मेरो लागि लाखौँ लाख हुनेछ। भन्दिनँ म तिमीलाई सारा सुख दिन्छु भनी भुलाउँदिन तिमीलाई आकाशको तारा गनी तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि तिमी नै मेरो सबथोक हजुर तिमी नै मेरो जीवन साथी। अब मैले यो गीत अहिले कम्पोज गर्नको लागि जेम्सलाई दिन्छु र उहाँले प्रस्तुत गर्नुहुन्छ त्यो एकचोटि। एक वचन बोल्दैमा तिम्रो के पो जानेछ त्यही वचन मेरो लागि लाख लाख हुनेछ। भन्दिनँ म तिमीलाई सारा सुख दिन्छु भनी भुलाउँदिन तिमीलाई आकाशका तारा गनी आकाशका तारा गनी तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि तिमी नै हो मेरो सब थोक हजुर तिमी नै हो मेरो सब थोक हजुर। अलिकति बिग्रियो केही छैन मेरो सम तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि तिमी नै मेरो सब थोक हजुर तिमी नै मेरो जीवन साथी जीवन साथी जीवन साथी जीवन साथी बिरतीको